अहिले पनि याद आउँछ घर छोड्ने ती दिन। म सपनासँगै आँसु लिएर परदेशतिर हिँडे। हजारौं नेपाली ती पीडामा छन्। हामी हाँस्छौं तर भित्र चुपचाप रोइरहेका हुन्छौं। आज म तपाईहरुसँग यही कथा बताउँदैछु। सुनिरहनुहोस् यो कथा कुनै एकजनाको होइन। यो कथा हो घर छोडेर परदेशमा बसेका हजारौं नेपालीको। यो कथा जिआर युट्युब च्यानलसम्म पुर्याउनु भएको छ मेरो प्रिय दाइ लोकेन्द्र केसी, जसले आफ्ना शब्दहरूले हाम्रो पीडा शब्दमा बाँध्नु भयो। मैले उहाँलाई एकदम सम्झेको छु। अहिले उहाँ रोजगारको सिलसिलामा मलेसिया हुनुहुन्छ, तर उहाँका शब्दहरूले हामी सबैको मन छुने कथा तयार पार्नु भएको छ। आज म यो कथा मेरो स्वरमा तपाईहरुसँग पुर्याउँदैछु। सुनिरहनुहोस्, यो कथा तपाईको मनमा पनि गहिरो लाग्नेछ। घर छोड्ने बेला मनमा अनेकौं भावना थिए। सपनासँगै आशा बोकेर हिँडे, तर भित्र डर, तटपन र पीडा पनि थियो। दिनभरि काम, रातभरि थकान। मोबाइल खोलेर घरको फोटा हेर्छौं, तर मन त घरमै छ। छोराछोरी फोनमा ठूला हुँदै जान्छन्। आमा बुवा अझै हाम्रो यादमा छन् र हामी यही परदेशमै पुरा हुँदै जान्छौं। कहिलेकाहीँ साथीहरूसँग कुरा गर्दा पनि आँसु आउँछ, भित्रभित्रै आँसु, किनकि हामी जान्दछौं कसैले हाम्रो पीडा पूर्ण रूपमा बुझ्दैन। हामीले आँसु देखाउँदा पनि भित्र त हजारौं यादहरू चुपचाप रोइरहेका हुन्छन्। हामी हाँस्छौं किनकि घरले हाम्रो हाँसो चाहन्छ। हामी बलियो देखिन्छौं किनकि घरले हाम्रो साहस देख्न चाहन्छ। तर भित्र त हामी रोइरहेका हुन्छौं। हाम्रो मनले कुरा गर्छ। आमा बुवा, म यहाँ छु तर तपाईको साथ छैन। कहिलेकाहीँ लाग्छ, के साँच्चीकै यो कठिनाईको अन्त्य कहिले आउँछ? तर फेरि सम्झिन्छौं, हामीले घरमा छोडेका आशा, सपना र परिवार, यी सबैको सम्झँदा फेरि बलियो हुन्छौं। हामी सबै यही पीडाबाट अझै अघि बढ्ने हिम्मत पाउँछौं। रातको शान्तिमा कहिलेकाहीँ आँसु बगाउँछु, तर बिहानी उठ्दा फेरि हाँस्न सिक्छु, किनकि घरले हाम्रो हाँसो चाहन्छ। सपना अझै बाँकी छ र हामी यस पीडाबाट अघि बढ्नेछौं। सबैभन्दा ठूलो पीडा परदेशिनु भएर आफ्नो पीडा कसैलाई देखाउन नपाउनु। घरले हामीलाई बलियो देख्न चाहन्छ, तर भित्र हाम्रो मन थाक्न जान्छ। हामी सबै यही पीडामा एक छौं र यही पीडाले हामीलाई अझ बलियो बनाउँछ। यो कथा मलाई पठाउनु भएकोमा लोकेन्द्र केसी दाइलाई हृदयदेखि नै धन्यवाद। उहाँका शब्दहरूले हामी सबैको पीडा शब्दमा बाँध्न सफल भयो। हामी सबैको पीडा, आशा र संघर्षलाई आवाजमा दिन पाउँदा म उहाँप्रति सम्मान व्यक्त गर्दछु र तपाईहरु सबैसँग पनि यो पीडा साझा गर्न पाउँदा मन हल्का महसुस हुन्छ। हजारौं नेपालीको कथा यही छ र हामी सबै एक छौं। धन्यवाद।